विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सारा विश्वभर छरिएर रहेका नेपालीलाई एकताको सूत्रमा बाँध्नुपर्ने गैर आवासीय नेपाली संघ अर्थात् एनआरएनए अहिले एक हिसाबले विभाजित छ र विभाजित मात्रै होइन विवादित पनि छ। नयाँ नेतृत्व चुनिसक्नुपर्ने एनआरएनए को आन्तरिक विवाद समाधान नगरिकन साधारण सभा र निर्वाचनमा नजान परराष्ट्र मन्त्रालयले आदेश दिएको छ। नेपालका संघ संस्थामा देखिने रोग एनआरएनए मा पनि देखिन थालेको छ। राजनीतिक आस्थाका आधारमा सदस्यहरू विवादित पनि देखिन्छन्। आज हामी यिनै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कानुन व्यवसाय समेत रहनुभएका एनआरएनए युके का उपाध्यक्ष नारायण कडेल स्टुडियोमा हुनुहुन्छ। यिनै सन्दर्भमा रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई प्राइम समाचारमा स्वागत गर्छु। यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। अब बीचमा दशैं पर्यो, तिहार पर्यो, परराष्ट्र मन्त्रालयले जारी गरेको केही समय अगाडिको प्रसङ्ग भयो होइन। यसबीचमा यहाँहरूले विवाद छ, विभाजित हुने अवस्था छ भन्दै गर्दा त्यसलाई सुधार गर्नको लागि यो परिस्थितिलाई सहज बनाउन केही गर्नुभयो? त्यस्तो खासै पहल भएको चाहिँ देखिन्न। हजुर, त्यस्तो पहल चाहिँ आइसिसी लेभलबाट हुनुपर्ने त्यस्तो खासै पहल भएको देखेको छैन। हामीले एनसिसी लेभलबाट राष्ट्रिय समन्वय परिषदहरूबाट हाम्रा डेलिगेट्सहरूले यो महाधिवेशनमा भाग लिनुपर्छ र समयमै निर्वाचन हुनुपर्छ, अधिवेशन हुनुपर्छ भनेर भनेका छौँ। त्यो मुद्दा चाहिँ छ, तर त्यसले एउटा के छिनोफानो हुने भन्ने कुरा भएको छैन अहिलेसम्म। भएको छैन। त्यो खासमा त्यति त्यस्तो मुद्दा पनि होइन। त्यो के मात्रै हो भन्दाखेरि यो गैर आवासीय नेपाली सङ्घलाई यसको उद्देश्य अनुरूप काम गर्न चाहनेहरू र त्यसलाई अब यहाँ अहिले आएर नि उद्देश्य अनुरूप भनिन्छ। जे जस्ता सङ्घ सङ्गठनहरू छन्, जे जस्ता दर्ता हुन्छन्, सङ्गठन बन्छन्, केही न केही उद्देश्य हुन्छ कि उद्देश्य एउटा बोक्ने बाटो अर्कोतिर लाग्ने हुन्छ नि। मलाई अहिले चाहिँ अब यसको उद्देश्य के हो भन्ने नै अलमलमा परे कि जस्तो लाग्यो कि एनआरएनएहरू। त्यसमा अलिकति प्रश्न पारिदिनुहोस्। यसको खास उद्देश्य भनेको नेपालीहरू, विदेशमा रहेका नेपालीहरूलाई प्रमोट गर्ने, नेपाललाई विदेशमा प्रमोट गर्ने, नेपाल संसारभरि छरिएर रहेका नेपालीहरूको बिचमा नेटवर्किङ सञ्जाल बनाउने यसको उद्देश्य हो खासमा। तर अहिले कस्तो भएको छ भन्दाखेरि यो संस्थालाई बढी त्यो फाइनेन्सियल गेन गर्ने, नेपालभित्र अलि बढी चलखेल गर्ने, विदेश बसेका धनाढ्यहरूले चलखेल गर्ने एउटा संस्थाको रूपमा विकास गर्न खोजिँदैछ। अहिलेको खास विवाद भनेको यो संस्थालाई जुन तरिकाले पनि, जुनसुकै हालतमा पनि कब्जा गरेर त्यसलाई त्यो एउटा माध्यम बनाउने हरूको चलखेलका कारण यो विवाद सिर्जना भएको, जसले चाहिँ जस्तो यसले सञ्जाल बनाउने भनिन्छ, राष्ट्रिय समन्वय परिषदहरूलाई छायामा पारेर आइसिसीका केही व्यक्तिहरूले यसलाई विवाद सिर्जना गरेर यो अधिवेशन चाहिँ स्थगित भएको हो भन्ने मलाई लाग्छ। हजुर, अब त्यसको लागि परराष्ट्र मन्त्रालयले गुहार्नुपर्ने स्थिति थियो त कि थियो नै? परराष्ट्र मन्त्रालय चाहिँ एउटा नियमन गर्ने निकाय हो। यो परराष्ट्र मन्त्रालयमा जसले उजुरी गर्नुभयो उहाँहरूको चाहिँ आफ्नै खालको इस्यु छ, त्यो जायज इस्यु पनि छ। जब राष्ट्रिय समन्वय परिषदले अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिन पाउँदैनन्, तिनीहरूका डेलिगेट्सहरूले अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिन नपाउने स्थिति बन्छ, त्यति बेला चाहिँ त्यो कन्सर्नको विषय हो। त्यसैले परराष्ट्र मन्त्रालय एउटा नियमन निकायको रूपमा जाने ठाउँ भनेको परराष्ट्र मन्त्रालय हो र यो जाने जायज छ। र जेन्युनली गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरूले अन्तर्राष्ट्रिय महाधिवेशनमा आफ्ना तर्फबाट डेलिगेट्स पठाउन नपाउने र पठाएका डेलिगेट्सहरूलाई नि परिवर्तन गर्ने जुन स्थिति भयो त्यसले विवाद सिर्जना भएको र परराष्ट्र मन्त्रालयको कदम चाहिँ ठिक छ। तर हामी के चाहन्छौँ भन्दाखेरि राष्ट्रिय समन्वय परिषद, विभिन्न देशमा भएका गैर आवासीय नेपाली संस्थाहरू, राष्ट्रिय समन्वय परिषदहरूको हरूले पठाएका प्रतिनिधिहरूले भाग लिन पाउने गरी छिटोभन्दा छिटो गैर आवासीय नेपाली सङ्घको महाधिवेशन हुनुपर्छ र निर्वाचन हुनुपर्छ। परराष्ट्र मन्त्रालयले अहिलेसम्मको अवस्थामा चाहिँ निर्वाचनमा नजान मात्र भनेको छ नि त होइन। अब तपाईँहरूले त त्यो विषयलाई सल्भ नगरेसम्म त निर्वाचन प्रक्रियामा अगाडि जाने देखिँदैन। त्यो सल्भ गर्नको लागि अथवा भनौँ यहाँको महाधिवेशनलाई फरक नपरोस्, हामी सही तोकिएकै मितिमा जाउँ भन्न त अब त धेरै ढिलो भयो नि त समय। होइन, परराष्ट्र मन्त्रालयले खासमा जुन डेलिगेट सम्बन्धी विवाद छ त्यसलाई समाधान गरेर मात्रै निर्वाचनमा जान भनेको छ, निर्वाचन नगर्न भनेको छैन। त्यो समाधान त तपाईँहरूले गर्नु भएको छैन, नगरेसम्म त नजानु भनेको हो। त्यो समाधान यति बेला मात्रै हुन सक्छ जब राष्ट्रिय समन्वय परिषदहरूले अहिले बहाल रहेका राष्ट्रिय समन्वय परिषदहरूले पठाएका प्रतिनिधिहरूले अन्तर्राष्ट्रिय महाधिवेशनमा भाग लिने अवस्था बन्छ। त्यति बेला चाहिँ विवाद रहँदैन। अहिलेको खास विवाद के हो भने एनसिसी राष्ट्रिय समन्वय परिषदहरूबाट पठाउने डेलिगेट्स कसले चुन्ने? आइसिसी अन्तर्राष्ट्रिय समन्वय परिषदले चुन्ने कि एनसिसीले चुनेकालाई मान्यता दिने?
भन्ने हो। अहिले जो अहिले निर्वाचन हुँदैछ, निर्वाचनमा दुईटा पक्ष इलेक्सनमा देखिनु भएको छ। आदरणीय कुल आचार्य पूर्व उपाध्यक्ष हुनुहुन्छ, उहाँको एउटा पक्ष छ, उहाँ चुनावमा अगाडि जानुभएको छ। एक थरी चाहिँ अहिलेको आइसिसीमा भएका अहिलेको चाहिँ उपाध्यक्षजी बद्री केसीजी हुनुहुन्छ, उहाँहरू चुनावमा जानुभएको छ। अहिले जो आइसिसी भित्र हुनुहुन्छ उहाँहरूले के गर्नु भएको छ भन्दाखेरि एनसिसीले पठाएका डेलिगेट्सहरूलाई मान्यता नदिने, एनसिसीले पठाएका डेलिगेट्सहरूलाई परिवर्तन गर्ने र उहाँहरूको पक्षका भएका एनसिसीहरूमा नभएका सदस्यहरू समेत थपेर डेलिगेट्सहरूको सङ्ख्या बढाउने। जस्तो रसिया हैन, रसियामा चाहिँ ओरिजिनल खास वास्तविक सदस्य सङ्ख्या जति हो त्योभन्दा बढाएर नक्कली सदस्य बनाएर, साउदी अरेबियामा चाहिँ नक्कली सदस्य बनाएर, न्युजिल्यान्डमा नक्कली सदस्य बनाएर कमसेकम 300 भन्दा बढी डेलिगेट्सहरू नक्कली डेलिगेट्सहरू बनाउनु भएको छ भनेर उहाँ चाहिँ नक्कली सदस्य बनाउनु भएको छ, नक्कली डेलिगेट्स बनाउनु भएको छ। युकेमा, हाम्रो एनसिसीमा, युएसएमा, अस्ट्रेलियामा तपाईँको संसारभर रहेका 1 लाख गैर आवासीय नेपाली सङ्घका सदस्यमध्ये यो 3वटा देशमा 50,000 भन्दा बढी छन्। तर हाम्रो डेलिगेट्सहरूलाई उहाँले मान्यता दिनुभएको छैन। रसियामा थप्नु भएको छ, न्युजिल्यान्डमा थप्नु भएको छ। यहाँनिर त तपाईँहरू देशभित्र केही गर्न सकिन, बाहिर गएर आत्मनिर्भर हुन्छौँ, देशलाई पनि समृद्ध बनाउँछौँ, विदेशमा भएका नेपालीहरूका समस्या छन् भने सुल्झाउँछौँ भन्नु हुने, अनि फेरि तपाईँहरूलाई यही नेपालकै राजनीतिले छोइरहेको छ। यो तपाईँहरू ठिक भन्दै हुनुहुन्छ। यो चाहिँ गैर आवासीय नेपाली सङ्घको उद्देश्य चाहिँ बडा पवित्र उद्देश्य थियो। तर अहिले आइसिसीले गरेको क्रियाकलापहरूलाई हेर्ने हो भने एनसिसीलाई इग्नोर गरेर, उहाँहरूलाई बेवास्ता गरेर, उहाँहरूलाई बाहिर राखेर, प्रक्रियाभन्दा बाहिर राखेर जसरी पनि एनआरएनलाई कब्जा गर्ने भन्ने जुन रणनीति गर्न लाउनु भएको छ, यसलाई हेर्ने हो भने हामीले के बुझ्न सक्छौँ भने नेपालमा भएको फोहोरी राजनीतिको तिर्खा मेट्ने काम यो एनआरएनभित्र बसेर हुन लागिरहेछ भन्ने हो। यो किनभने नि जस्तो गैर आवासीय नेपाली सङ्घ भनेर तपाईँहरूले अब जहाँ जहाँ हुनुहुन्छ त्यसले काम पनि गर्ने, एउटा नेतृत्व पनि लिने, त्यो पनि एउटा नेपालको राजनीतिको हिस्सा बनिरहनु अथवा कुनै एउटा पार्टीगत दलगत तपाईँहरू त्यसकै हिस्सा बनिरहनको लागि त त्यो नेतृत्व लिनु भएको होइन नि है? होइन, त्यो नहुनुपर्छ, त्यो हुँदै होइन। देखिँदा त्यस्तै देखियो नि त, कुन पार्टी कुन दलगत पार्टीको व्यक्ति अगाडि बढ्ने भनेर तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि यही भित्रको राजनीतिको फोहोरी खेलमा पर्नु भएको छ नि। अझ खासमा भन्ने हो भने त गएको 2019 को जुन अन्तर्राष्ट्रिय समन्वय परिषदको जुन इलेक्सन थियो, त्यो इलेक्सनमा त नेपालका राजनीतिक पार्टीहरूले यहाँ वडा अध्यक्ष जितेका मान्छेहरूलाई समेत डेलिगेट्स बनाए। त्यसैले तपाईँको यो पवित्र संस्था हो, यसमा राजनीति हुनुहुन्न र यसमा राजनीति कम हुनुपर्छ, हुँदै हुनुहुन्न भन्ने मान्यता राख्छौँ हामी। तर नेपालमा भएका राजनीतिक पार्टीहरू र अहिलेको संस्थापन पक्ष, अहिलेको एनसिसी जो वडा अध्यक्षहरूबाट समेत निर्वाचित भएको, उहाँहरूले यसलाई बढी चर्को राजनीति गर्नुभएको छ भन्ने लाग्छ। र त्यसको त्यस्तो प्रत्यक्ष प्रमाण भनेको के हो भने हामी निर्वाचित एनसिसीहरू हैन, हामी राजनीतिक पार्टीबाट निर्वाचित भएका होइन। तपाईँ त कानुन पढेको मान्छे, कानुन व्यवसाय पनि हो हैन? यसका जटिलताहरू यो छन्, यसलाई चाहिँ यसरी हामीले कार्यान्वयन गर्न सक्छौँ, यस्तो गर्न पाइँदैन भन्ने कुराहरूलाई तपाईँले के आधार लिएर पनि त यस मुद्दाहरूमा तपाईँहरू अरू पनि हुनुहुन्छ होला कानुन व्यवसायी हैन, एकत्रित भएर यसलाई किन आवाज उठाउन सक्नुहुन्न? होइन, यो हामीले यस सम्बन्धमा आवाज उठाएकै छौँ। त्यही हाम्रो आवाजलाई दबाउन नसकेर यो अधिवेशन उहाँहरूले स्थगित गर्नुभएको। हामीले गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशनमा एनसिसीहरूका डेलिगेट्सले भाग लिनुपर्छ, न कि आइसिसीका बहालवाला पदाधिकारीहरूको इन्ट्रेस्टमा अधिवेशन होस्। हामीले त्यो आवाज उठाइरहेको, त्यो कानुन सम्मत हो, त्यो विधान सम्मत हो। अहिले वास्तवमा भने नि एनसिसी चाहिँ अहिले एक प्रकारले तदर्थ एनसिसी हो। यो एनसिसी चाहिँ आधिकारिक रूपमा काम गर्न मिल्ने हैसियतमा छैन, किनभने यसले गैर आवासीय नेपाली सङ्घको विधानको धारा 13(2) अनुसार अधिवेशन स्थगित गरेको छ। त्यहाँ एउटा बेइमानीपूर्ण काम के भएको छ भने त्यो धारामा के लेखिएको छ भने आइसिसीले चाहेमा गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय महाधिवेशनलाई सार्न सक्छ, पोस्टपोन गर्न सक्छ भनिएको छ। त्यो पोस्टपोन गर्न चाहिँ आइसिसीको अधिकार हो, तर उहाँहरूले त्यसको प्रयोग गरेर आफ्नो अवधि थप्नु भएको छ। त्यसैले उहाँ चाहिँ केयरटेकर हो अहिले चाहिँ हैन। र यसको समस्याको समाधान भनेको के हो भन्दाखेरि एनसिसीहरूलाई राष्ट्रिय समन्वय परिषदहरूलाई बढीभन्दा बढी स्वतन्त्रता दिने, अन्तर्राष्ट्रिय महाधिवेशनमा राष्ट्रिय समन्वय परिषदको बहालवाला कार्य समितिले सिफारिस गरेका डेलिगेट्सहरूलाई मान्यता दिने, त्यो काम गर्नुपर्छ। अन्यथा अन्याय हुन्छ, अन्यथा गैर कानुनी हुन्छ, अवैधानिक हुन्छ। कस्तो भएको छ भन्दाखेरि सानोतिनो
झिनो मसिनो नेतृत्व हत्याउने नाममा एनआरएनको मर्म र एनआरएनमा काम गरेका चाहिँ सिनियर मान्छेहरूको चाहिँ मान्छेहरूको विरुद्ध अन्याय हुने गरी काम गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। महाधिवेशन सार्नुमा पनि एउटा कुनै उद्देश्य छ भनौँ, त्यो राम्रो उद्देश्य भन्दा पनि आफ्नो जुन किसिमको जिम्मेवारी छ त्यसलाई बचाइरहने, अरूले अगाडि आउन नदिने, यहाँले भन्नुभएको प्रश्न हैन? तपाईँ ठिक भन्दै हुनुहुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले अगाडिको तपाईँले सोधेको प्रश्नको निरन्तरताका लागि एउटा कुरा थप गर्छु, जस्तो कि एउटा सामान्य फाइदाका लागि गैर आवासीय नेपाली सङ्घ युकेमा यसभन्दा अगाडि चाहिँ डम्बर घले, आदरणीय डम्बर घले हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ, पूर्व संरक्षक पनि हुनुहुन्छ। उहाँ चाहिँ एनआरएन युकेको एकजना पिलर हो। उहाँको कुनै उम्मेदवारसँग निकटता देखेर उहाँको कुनै पूर्व अध्यक्ष भनौँ न, उहाँ शेष घलेसँग अलि नजिक हुनुहुन्छ, त्यो निकटता देखेर उहाँलाई डेलिगेट्समा राखिएन होइन। त्यसैले त्यो त अन्याय भयो। यस्तो राजनैतिक फाइदाका लागि, पदमा बस्नका लागि, निर्वाचित हुनका लागि जे पनि गर्ने भन्ने कुरालाई चाहिँ अस्वीकार गर्नुपर्छ र हामीले त्यसको बरखिलाफ काम गर्छौँ। अर्को तपाईँको चाहिँ अधिवेशन सार्नुमा के भन्नुहुन्छ भने तपाईँको अहिले चाहिँ गैर आवासीय नेपाली सङ्घभित्र एक प्रकारको चाहिँ भ्रष्टाचार जन्य क्रियाकलापहरू, अनैतिक क्रियाकलापहरूले अलिकति बढावा पाएका छन्। तपाईँले सुन्नुभयो होला, ध्वस्त पार्दै हामी बनाउने अभियानमा छौँ, सुधार गर्ने अभियानमा छौँ। आइएलओको एउटा भ्रष्टाचार छ, त्यसमा चाहिँ के अरे आइसिसी का महत्त्वपूर्ण पदाधिकारीहरू, माथिल्लो लेभलका पदाधिकारीहरू जो अहिले चुनाव लड्दै हुनुहुन्छ, उहाँहरू समेत इन्भल्भ हुनुहुन्छ। यदि महाधिवेशन टाइममा भयो र 100 डेलिगेट्सहरू चाहिँ काठमाडौँमा आएर महाधिवेशन भयो भने त्यसको बारेमा प्रश्न उठ्छ। त्यसको बारेमा गैर आवासीय नेपाली सङ्घले गठन गरेको छानबिन समितिले समेत भ्रष्टाचार भएको छ र आफन्तहरूलाई त्यो पैसा खुवाइया छ भनेर एउटा प्रतिवेदन निकालेको छ, के अरे मिडल इस्टमा गठन भएको। त्यसैले यसको पछाडि, यसलाई स्थगन गर्नको पछाडि यो परराष्ट्रको लेटरलाई देखाइया छ। राष्ट्रिय समन्वय परिषदहरूले पठाएका डेलिगेट्सहरूलाई मान्यता दिएका छैन। युके, युएसए, अस्ट्रेलिया जस्ता जसले चाहिँ एनआरएनको 50% भन्दा धेरै सदस्यहरू त्यहाँ छन्, तिनीहरूले पठाएका डेलिगेट्सहरूलाई अस्वीकार गरिएको छ, मान्यता दिइया छैन र अधिवेशन स्थगित गरिएको छ। त्यसको पछाडि दुईटा कारण छन्। एउटा कारण आफू खुसी डेलिगेट्स बनाउने र यो संस्थालाई कब्जा गर्ने। अर्को कारण चाहिँ यो गएको 2 वर्षमा 19 देखि 21 2019 को अक्टोबरदेखि 2021 को अक्टोबर बीचमा एनसीसी को माथिल्लो लेभलमा बसेका पदाधिकारीहरू केही उहाँहरूको विरुद्ध केही क्वेसनहरू उठेका छन्। एनआरएनले गठन गरेको छानबिन समितिले समेत उहाँहरूको कमजोरी औँल्याएको छ, वा उहाँहरूको आफ्नै कमजोरी वा त्यो कमजोरीलाई ढाक्न नसकेको वा त्यसलाई सुधार गर्न नसकेको होइन, भ्रष्टाचार हुनबाट रोक्न नसकेको अभियोग उहाँहरूमाथि लागेको छ। त्यो चाहिँ संसारभरिबाट आएका जेन्युन डेलिगेट्सहरूले उहाँहरूको विरुद्ध चाहिँ प्रश्न उठाउँछन् भनेर परराष्ट्रको लेटर देखाएर यसलाई पछाडि सारिएको। हामी छिटोभन्दा छिटो अधिवेशन होस्, छिटोभन्दा छिटो चुनाव होस्, तर गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरूले पठाएका प्रतिनिधिहरू, किनभने उहाँहरू हाम्रो प्रतिनिधित्व गर्ने हो। जस्तो गैर आवासीय नेपाली सङ्घ युकेका प्रतिनिधि भनेको गैर आवासीय नेपाली सङ्घ युकेले पठाएका प्रतिनिधिहरूले मान्यता पाउनु पर्यो नि होइन। उहाँहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरू आफू खुसी विधानको व्याख्या गर्दै हुनुहुन्छ। कहिले समयको कुरा गर्नुहुन्छ, डेलिगेट्स पठाउने समय यो हुनुपर्ने भन्नुहुन्छ, कहिले यो पदाधिकारीले पठाउनु पर्ने भनेर भन्दै हुनुहुन्छ। जहाँ उहाँहरूको वर्चस्व छैन होइन, त्यसमा विवाद निकाल्नुहुन्छ। युके, युएसए र अस्ट्रेलिया भनेको 50,000 भन्दा बढी सदस्यहरू त्यो 3टा देशमा मात्रै छन्। त्यो 3टा देशको डेलिगेट्सलाई उहाँहरूले चाहिँ विवाद निकाल्नु भएको छ। डेलिगेट्सलाई विवाद आफ्नो ठाउँमा छ। अब हामीले बुझेर तपाईँलाई सोध्नुपर्ने प्रश्न चाहिँ यो कि विकसित, शिक्षित, सुसंस्कृत देशमा तपाईँहरू पुग्नु भएको, त्यहाँबाट राम्रा कुराहरू सिक्नुपर्ने, तर तपाईँहरू यहाँबाट जे सिकेर जानुभएको थियो नि, भनौँ न यहाँको नेपाली राजनीतिमा जसरी रुमल्लिएको परिस्थिति छ, देशले जसरी फड्को मार्नुपर्ने त्यो हुन सकेन, विकास हुन सकेन भन्ने असन्तुष्टि बोकेर जानुभएको, त्यो कुरालाई नै आत्मसात गरिराख्नु भएको छ। नयाँ कुराहरू सिकेर तपाईँहरूले केही परिवर्तन ल्याउनको लागि सक्नु भएको छैन? होइन, मैले अहिले तपाईँलाई जे कुरा भन्दैछु यो नयाँ कुरा हो। मैले तपाईँलाई के भने गैर आवासीय नेपाली सङ्घले व्यावहारिक रूपमा भन्दाखेरि के त भन्दाखेरि केही मात्रामा तपाईँ राइट हुनुहुन्छ। एउटा पक्ष केही साथीहरू त्यो चाहिँ निद्राबाट बाहिर निस्कनु भएको छैन होइन। नेपालको राजनीतिक ढङ्ग यहाँ त्यसकै छवि बिग्रिने स्थिति भयो। नेपालबाट आएका नेपालीहरू जहाँ गए पनि उही तरिकाले बसेका छन्, परिवर्तन हुन नसक्ने रहेछ। एकदम। तर हामीले जे भनिरहेछौँ, एनसीसीहरूले जे भनिरहेछन्, अहिले भर्खरै चाहिँ 24 अक्टोबरमा संसारभरिका गैर आवासीय नेपालीहरूको सङ्गठन
का राष्ट्रिय समन्वय परिषदहरूको छुट्टै भेला भयो। त्यो भेलाले चाहिँ एनआरएनलाई यसरी विवादास्पद नबनाऊ, एनआरएनलाई यसरी राजनीति गर्ने अखडा नबनाऊ, राजनीति भन्दा नि कब्जा गर्न खोज्ने गलत विधिको प्रयोग गरेर, विधिको गलत व्याख्या गरेर र विधिभन्दा बाहिर गएर एनआरएनलाई कब्जा गरेर नेपालको राजनीतिको तिर्खा मेट्ने काम नगरौँ होइन। एनआरएन भनेका विदेशमा रहेका नेपालीहरू हुन्, ती सदस्यहरू हुन्, तिनीहरूले चुनेका एनसिसीहरू छन्। एनसिसीले पठाएका प्रतिनिधिहरूलाई चाहिँ मान्यता दिएर छिटोभन्दा छिटो अधिवेशन गरौँ र इलेक्सन गरौँ र आधिकारिक रूपमा गैर आवासीय नेपाली सङ्घलाई यसको उद्देश्य अनुरूप काम गर्ने पथमा लैजाउँ, न कि यसलाई गलत तरिकाले। मैले तपाईँ यहाँनिर सोध्न चाहेँ, अब गरौँ भन्ने योजनाहरू त बनाउनु भएको छ, यो यसरी नै चल्छ कि सुधारिन्छ भन्नुहुन्छ त तपाईँ? यो डेफिनेटली सुधारिन्छ। हामीले यसलाई नसुधारेसम्म विश्राम लिन्नौँ। गैर आवासीय नेपाली सङ्घका संसारभरि रहेका राष्ट्रिय समन्वय परिषदहरू एक भएका छन्। त्यसैले ती राष्ट्रिय समन्वय परिषदहरूले डेफिनेटली आइसिसीलाई, यसको अन्तर्राष्ट्रिय समन्वय परिषद जुन चाहिँ टेक केयर स्टेजमा छ, त्यसलाई चाहिँ सुध्रिन बाध्य पार्छन् र यसको अधिवेशन हुन्छ। र अब चाहिँ अर्को पटक तपाईँले मलाई अन्तर्वार्ता लिने समयमा तपाईँ गलत कुरा होइन कि सही कुराको प्रशंसा गर्नका लागि मलाई आगे यो लोभ चाहिँ कतिको छ? आफ्नो देशमा आउँदाखेरि चाहिँ म एनआरएन हो भनेर चिनाउने, त्यो लोभले मात्रै सदस्य बन्ने त होइन है। पवित्र उद्देश्य राख्ने संस्थाले राख्यो होला, व्यक्तिले राखेको हो कि जस्तो लाग्यो कि त्यो व्यक्तिको स्वार्थमा खोज्छ? छैन, त्यो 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 हुन सक्छ। तर तपाईँको अगाडि अहिले म बसिरहेको छु, मलाई चाहिँ एनआरएन भन्नुभन्दा म नेपाली हुँ होइन। म चाहिँ राजनीतिक रूपमा नेपाली हुँ, सामाजिक रूपमा नेपाली हुँ, मेरो पहिचान नेपाली हो। म त्यहाँ पनि नेपाली भनेर चिनिन्छु, म नेपाली पासपोर्ट बोकेर हिँड्छु होइन। त्यसैले म चाहिँ नेपाली नै मेरो सर्वस्व हो। म एनआरएन भनेर चिनिन चाहन्न, तर म त्यहाँ बस्दाखेरि यो देशले मान्यता दिएको एउटा अर्गनाइजेसन छ, त्योसँग चाहिँ यहाँभित्र पनि विभेद त छ नि त। को खाडी मुलुकमा बस्ने, को चाहिँ युरोपियन कन्ट्रीमा बस्ने, कुन अमेरिकन कन्ट्रीमा बस्ने, त्यहाँ पनि त विभेद छ नि होइन यहाँहरू एनआरएन बिच पनि? यो चाहिँ कस्तो भन्दाखेरि एनआरएनहरू केही मात्रामा चाहिँ फाइनेन्सियल गेनको कुरा गर्ने हो भने वेस्टर्न कन्ट्रीमा बसेकाहरूले अलिकति चाहिँ एडभान्स लाइफ बिताएका होलान्, तिनीहरू दुई पक्षलाई हेर्दाखेरि अलिक फरक होला। तर म एकजना चाहिँ नेपालीको हैसियतले, विदेशमा बस्ने नेपालीको हैसियतले हेर्दा त्रिभुवन विमानस्थलबाट उडेका वा नेपालको सीमा छोडेर विदेश जाने सबै नेपालीहरू हाम्रो दाजुभाइ हुन् र तिनीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण सबै दाजुभाइ आफ्नै भन्नुहुन्छ। कतिपय त्यहाँ काम गर्दा गर्दै मृत्यु भएको छ, नेपालमा उहाँहरूको सब ल्याउन अवस्था छैन, कतिले तलब पाएन भन्ने गुनासो सुनिन्छ। ओ यस्ता कुराहरूमा तपाईँहरू चुप भएको छ नि? होइन, गैर आवासीय नेपाली सङ्घले त्यसमा काम गर्नुपर्छ, तर त्यसबाट चाहिँ गलत फाइदा लिनुहुन्न। मैले त अगाडि आइएलओको कुरा उठाएँ होइन। आइएलओबाट एनआरएनले पैसा लिएर त्यसलाई दुरुपयोग गर्यो भनेर एनआरएनकै प्रतिवेदन आउनु वा आइएलओको चाहिँ के अरे लेभलबाट त्यसमा प्रश्न उठाइनु दुःखद कुरा हो। नराम्रा कुराहरू हरेक ठाउँमा हुन सक्छन्, तर त्यसलाई सुधार गरिएन भने त्यो गलत हुन जान्छ। त्यसैले हामी यसलाई सुधार गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी महाधिवेशन गर्नुपर्छ र त्यसलाई सुधार गर्नुपर्छ, जसले गल्ती गरेको त्यसलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा गर्नुपर्छ भन्दै गर्दा तपाईँहरूको अवैधानिक हुने अवस्था नआउला नि? होइन, अवैधानिक हुने अवस्था आउँदैन र नआउनका लागि हामीले छिटोभन्दा छिटो अधिवेशन हुनुपर्छ भनेका छौँ। अबको तपाईँको चाहिँ दावेदारी कस्तो छ? तपाईँले भनौँ न, एउटा तपाईँ आफू पनि हुनुहुन्छ यसभित्र होइन, महाधिवेशन हुँदै गर्दा, अधिवेशन हुँदै गर्दा कसरी अगाडि बढ्ने केही तपाईँको अपेक्षाहरू छन्? तपाईँका मुद्दाहरू भनौँ न, तपाईँलाई के जिम्मेवारी आयो, तपाईँले जित्नुभयो भने यसो गर्छु भन्ने के एजेन्डा पनि बोक्नु भयो होला? होइन, हामीले गैर आवासीय नेपाली सङ्घको युकेको उपाध्यक्षको रूपमा हामीले केही स्पेसिफिक एजेन्डाहरू बोकेका छौँ। ती एजेन्डाहरूमा हामी काम गर्न चाहन्छौँ। गैर आवासीय नेपालीहरू जो चाहिँ विदेशमा बस्नुहुन्छ, नेपाली मन लिएर बस्नुहुन्छ, नेपाली संस्कृति बोकेर बस्नुहुन्छ, उहाँहरूलाई नेपाली नागरिकताबाट वञ्चित गर्ने एउटा अवस्था भएको छ। हामी चाहिँ नेपालीहरूलाई एकपटक वंशजको नेपाली नागरिकता लिएका नेपालीहरूलाई वंशजकै नागरिकको रूपमा रहिरहने एउटा हैसियत प्रदान होस्, अवसर प्रदान होस् भनेर हामीले नेपाल सरकारसँग चाहिँ माग गर्न चाहन्छौँ। हामी त्यो एजेन्डामा काम गर्न चाहन्छौँ। विदेशमा नेपालीहरूले आर्थिक गेन गरेका छन्, तर त्यो पैसा विदेशमै छ।
हैन त्यसलाई नेपाली बैंकिङ सेक्टरले चाहिँ नेपालभित्र पैसा राखेर किनभने त्यो हामीले त्यहाँ बिना ब्याजमा पैसा हुन्छ यहाँ बैंकहरूले चाहिँ फन्ड पाएका छैनन् यहाँ चाहिँ पुँजी पाएका छैनन् त्यो पुँजी नेपालका बैंकले प्रयोग गर्ने एक प्रकारको चाहिँ फाइनान्सियल एउटा पोलिसी विकास होस् भन्ने चाहन्छ त्यसले चाहिँ अहिले भनिएको भन्दा फरक तरिकाले नेपालले चाहिँ धेरै लगानी पाउन सक्छ अर्को कुरा के भन्दाखेरि नेपालले आर्थिक सामाजिक गेन गर्नका लागि जस्तो बेलायतमा थुप्रो गोर्खाहरू हुनुहुन्छ गोर्खाहरू जो चाहिँ पहिले भर्ती भएर यहाँ बसेका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू यहाँको हुने खाने वर्गमा पर्नुहुन्छ उहाँहरूले चाहिँ पैसा कमाएर देशभित्र ल्याउनु भएको थियो त्यसले गर्दा नेपालभित्रको मार्केटमा त्यो पैसा लगानी भएको थियो हैन जस्तो तपाईको अहिले पनि पोखरा धरानतिर चाहिँ का सिटीहरू उजाड बन्दै गए भन्ने समाचारहरू हामीले पढ्यौं किनभने नेपालले त्यो विदेशमा कमाएर ल्याएको पुँजीलाई नेपालभित्रै राख्ने पोलिसी बनाउन चुक्यो गोर्खाहरूलाई नेपालीको रूपमा हैन कि बेलायतीको रूपमा बेलायतले गोर्खाहरूलाई आफ्नो बनाउन खोज्यो र फर्किने बेलामा बेलायतकै नागरिकता लिएर पठाउने चलन पनि छ दिएर गोर्खाहरूले बनाएको चाहिँ बहादुरीको इमेज गोर्खाहरूसँग भएको स्किल र गोर्खाहरूसँग भएको पुँजीलाई बेलायतमा लैजान चाह्यो नेपाल गभर्नमेन्ट यसमा चुक्यो नेपाल गभर्नमेन्टले अहिले पनि विवाद के गर्दैछ भने गोर्खाहरू नेपाली हुन् कि होइनन् भनेर विवाद गर्दैछ त्यसैले त्यस्ता नागरिकहरू जसले देशको लागि कन्ट्रिब्युसन गर्छन् फाइनान्शियली सामाजिक रूपमा पोलिटिकल रूपमा तपाईको चाहिँ कल्चरली हरेक कुराले कन्ट्रिब्युसन गर्न सक्ने नेपालीहरूलाई चाहिँ नेपाली हुने अवसर दिनुपर्छ यो सिराबाट यदि विदेशमा पुँजी पलायन नहोस् विदेशमा के रे सिप पलायन नहोस् विदेशमा युवाहरू पलायन नहुन् तिनीहरूले सिकेको पढेको लेखेको कमाएको चिज लिएर नेपालमा फर्केर आएर केही गरून् भन्ने यो नेपाल गभर्नमेन्टले चाहन्छ नेपालले चाहन्छ भने तिनीहरूको नागरिकता सुरक्षित हुनुपर्छ तिनीहरूको यहाँ भएको सम्पत्ति सुरक्षित हुनुपर्छ तिनीहरूलाई चाहिँ विदेशी नागरिकको रूपमा पश्चिमाको रूपमा वा अन्य देशको विदेशीको रूपमा ट्रिट गर्नु हुँदैन यो त यहाँले त दोहोरो नागरिकता पनि पाउनुपर्छ पनि भनिरहनु भएको छ नि हैन र होइन दोहोरो नागरिकता भन्नाले हामीले चाहेको चाहिँ नागरिकताको निरन्तरता हो हामीले उताको नागरिक हुँदै गर्दा यताको नागरिकता त्याग्न नपरोस् किनभने हामी वंशजको नागरिक हो हैन हामी चाहिँ टेस्टेड नागरिक हो वंशजको नागरिक हो र हाम्रो त्यो नागरिकता केवल कागजको खोस्टो होइन यो चाहिँ मेरो पुर्खाले मलाई दिएको एक प्रकारको उपहार हो त्यहाँ मेरो वंशज जोडिएको छ यसलाई फाल्ने र यसलाई चाहिँ अस्वीकार गर्ने यसलाई काम नलाग्ने बनाउने कुनै पनि कानुन नेपालमा बन्नुहुन्न त्यसकारणले मेरो सेन्टिमेन्ट मेरो प्रोपर्टी मेरो के रे चाहिँ वंशज सबै कुरा जोडिएको ठाउँसँग म कागजी रूपमा पनि पोलिटिकल्ली नै जोडिन पाउनुपर्छ यही हो माग अब अन्त्यमा छौँ हामी है तपाईलाई मैले सोध्न मन लागेको अब जुनसुकै निर्वाचन होस् जुनसुकै विषयवस्तु हो त्यहाँ आफ्नो एउटा प्यानल हुन्छ के एउटा को व्यक्ति योग्य छ भन्दा पनि मेरो यो प्यानल हो त्यो प्यानलबाट जोसुकै उठोस् भनेर मत हान्ने तपाईको चाहिँ त्यसमा के मत रहन्छ मेरो त्यस्तो कुनै प्यानल छैन कुनै प्यानल मेरो छैन तर मैले गैर आवासीय नेपाली सङ्घको एउटा कार्यकर्ताको रूपमा गैर आवासीय नेपाली सङ्घका गतिविधिहरूलाई नजिकबाट निहालेको छु त्यसको आधारमा मैले सही मूल्याङ्कन गर्न सक्छु म विगत लामो वर्षमा समयदेखि एनआरएनमा संलग्न छु एनआरएन युके भित्र काम गरेको छु हाम्रा मुद्दामा काम गर्ने नेपालको मुद्दामा काम गर्ने नेपाललाई विदेशमा प्रमोट गर्न सक्ने र विदेश गएका नेपालीहरूको संरक्षण गर्न सक्ने एउटा नेतृत्व हुनुपर्छ भन्ने हो त्यसरी हेर्दाखेरि सबैभन्दा लामो समय गैर आवासीय नेपाली सङ्घ युकेको अध्यक्षदेखि लिएर उपाध्यक्षसँग काम गर्नुभएको लामो समयसम्म काम गर्नुभएको चाहिँ एकजना व्यक्ति म युकेबाट भएको हुनाले कुल आचार्यजी हुनुहुन्छ हैन हामी उहाँलाई चाहिँ गैर आवासीय नेपाली सङ्घ युकेले उहाँलाई अलिक बढी शुभकामना दिएको छ त्यतिसम्म मैले भन्न सक्छु तर यो भन्दै गर्दा म चाहिँ कुल आचार्यको प्यानलको मान्छे म भनेको होइन म चाहिँ उहाँले जित्नु भयो भने उहाँले पाउनु भयो भने उहाँले केही गर्न सक्नुहुन्छ भने विश्वास छ र गैर आवासीय नेपाली सङ्घ युकेले उहाँलाई शुभकामना दिएको छ त्यति नै भन्न चाहनुहुन्छ हस् धन्यवाद यहाँलाई धन्यवाद थ्याङ्क यू दर्शकवृन्द हामी केन्द्रित भएका थियौँ गैर आवासीय नेपाली सङ्घ जुन अधिवेशन रोकिरहेको परिस्थिति छ हुन त अब उहाँहरूले तोक्नु भएको मितिमा गर्नका लागि केही समस्याहरू छन् त्यसलाई सुल्झाएर हामी समाधान गर्छौँ भन्दै गर्दा पनि ती समस्याहरू सुल्झेलान् त निर्धारित समयमै अधिवेशन हुन सक्ला यिनै विषयवस्तुमा हामी केन्द्रित भएका थियौँ आज हामीसँग एनआरएनए युकेका उपाध्यक्ष नारायण कडेल हुनुहुन्थ्यो समाचारको सिलसिला अझै जारी छ हामी विश्रामपछि आउँछौँ